नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। मैले चाहिँ प्यानकेक बनाउनको लागि चाहिँ 2टा अन्डा लिएको छु र इलेक्ट्रिक बिटरले बिट गरेकी छु र यसमा चाहिँ मैले 3 टेबलस्पुन सुगर एड गरे। सुगर एड गरिसकेपछि फेरि इलेक्ट्रिक बिटर युज गरेकी छु अनि 1 टेबलस्पुन हनी एड गरे। अनि चाहिँ मैले प्लेन फ्लोर युज गरेको छु, मैदा। यसलाई पनि हजुरले ह्यान्डवाला अब उसले युज गर्न पनि सक्नुहुन्छ। मैले थोरै साल्ट युज गरेकी छु अनि बेकिङ पाउडर। यसलाई एकचोटि राम्ररी चलाउनु होला र 10 मिनेटको लागि छोप्दिनु होला। अब चाहिँ मैले कराई लिएको छु, यसमा चाहिँ मैले ब्याटर हाले र केही बेर 2 मिनेट जति तल छोडेर सानो फ्लेम, एकदम सानो फ्लेममा बनाएको छु। अनि फ्लिप गर्नु होला र पछाडिपट्टि चाहिँ जम्मा 1 मिनेट हजुरहरूले बोलाउनु पर्छ। अगाडिको जस्तो धेरै बेर बनाउनु पर्दैन। प्यानकेक पनि रेडी भइसकेको छ। अब झिक्नको लागि चाहिँ अनि फेरि अर्को ब्याटर एड गरिसकेकी छु मैले। हजुरहरूले चाहिँ ध्यान दिएर बनाउनु होला। पछाडि अलि धेरै टाइम लगाएर 1-1.5 मिनेट र अर्कोपट्टि चाहिँ 1 मिनेट है, ब्याक साइडपट्टि चाहिँ। अनि माथिपट्टि हजुरहरूले हनी एड गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।